तपाईँहरूलाई एउटा बब्बाल चिज देखाउँछु क्या. गाइज, दिस इज नायग्रा खोला, नायग्रा रिभर. हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु द च्यानल. आज चाहिँ यता यो आफ्नै टोलतिर चाहिँ के कस्तो ठाउँहरू छ भनेर हामी एक्सप्लोर गर्न जाँदैछौँ. आकाश दाई इज अल्सो हियर. हेलो. हेलो. बढिया है सब? बढिया बढिया. हामी यहाँ आएर के अरे चाहिँ इङ्ग्लिस सिक्नुभन्दा हिन्दी चाहिँ बढी सिकिरहेको छौँ क्या. हामी अहिले आयु लामो रहेछ तपाईँको. रेड ट्री. म यहाँ आउने बेलामा यो ट्री वाज एकदमै हरियो ग्रिन. नाउ इट अलरेडी टर्न्ड इन्टु रेड. अब म तपाईँहरूलाई नायग्रा फल्स देखाउँछु, क्यानाडाको सबैभन्दा वान अफ द बेस्ट ठाउँ होइन त. गाइज, दिस इज नायग्रा खोला, नायग्रा रिभर. ब्लुबेरी हो यो, खान मिल्छ है. हो यार दाइ. ओके, यो पछाडिको सिटी चाहिँ अमेरिकाको न्युयोर्क सिटी हो र अहिले हामी यहाँ चाहिँ क्यानाडाको नायग्रा फल्स सिटीमा छौँ. यो अघि हेरेको यो चाहिँ ब्लुबेरी होइन रहेछ, ब्लुबेरीदेखि नै जङ्गल के के भन्दो रहेछ, त्यो खान मिल्दैन. अनि यस, हामी चाहिँ यहाँकोबाट लगभग 20 मिनट डिस्टेन्समा बस्छौँ अलि पर. अनि बेलुका इभिनिङ वाकको लागि आएको बेला छ, चाहिँ अलि उता छ पर. अनि दामी छ हो भ्यू पनि. उता त्यो पुलको बिचमा चाहिँ क्यानाडाको र युएसको झन्डा छ के. अनि त्यो आदि पुलबाट उता चाहिँ युएस, यता चाहिँ के अरे क्यानाडा भनेर. दिस इज नायग्रा फल्स. खै खै तर होइन, तर होइन त्यो सिधो सिधो त्यो पुरै ठ्याक्क. बाहुबली झरना हो यो है साथीहरू. अघि एउटा मात्रै फल देखिरहनु भएको थियो, अब म तपाईँहरूलाई एउटा बब्बाल चिज देखाउँछु क्या. दुईवटा फल्स एकै ठाउँमा छ. अनि यो यतापट्टिको फल्स भनेको चाहिँ यो युएसको भयो, अनि उतापट्टिको फल्स चाहिँ क्यानाडाको भयो क्या. What is that? We don't know. अब यो बोर्ड चाहिँ जान्छ यता खोल यो झर्नाको भित्र. झर्नाको साइडमा छौँ, केही पनि देखिँदैन यहाँ चाहिँ. तलको त्यो झर्नाको पानी अब यो घरको छत छतमासम्म पुगिरहेको छ क्या. अघिसम्म हामीले फल्स हेरिरहेका थियौँ, अब चाहिँ खोला हेर्छौँ है त हामी. वी आर मुभिङ टुवर्ड्स रिभर. रिभरमा आमामा खोला हेर्नलाई यति मान्छे छन् नि होइन यहाँ. म तपाईँहरूलाई देखाउँछु. मेरो पछाडि चाहिँ यहाँ म्यारोइट होटल भन्ने छ, यो चाहिँ कति नै ठुलो छ क्या. यो चाहिँ टावर होटल भन्ने के होटलहरू रहेछ. यो यतातिरबाट हुँदै पुरै यो पुरै चाहिँ खोला छ, अनि यहाँबाट झरेको छ क्या. झर्नाको माथिबाट देखेको चाहिँ लाइफमै पहिलोपटक हो. ल बवाल छ. कस्तो लाग्यो दाइ तपाईँलाई? ब्रदर, अति बवाल छ. एक लट पौडी खेलिदिने हो. अनि आजको नायग्रा फल्सको टुर चाहिँ कस्तो लाग्यो हेरेर
लाइक कमेन्ट गर्नुहोला. धन्यवाद एन्ड सी यु इन द नेक्स्ट भिडियो. बाई बाई.